हे गाइस, आजको भिडियोमा चाहिँ हैन तपाईहरुलाई म चाहिँ यो क्रिप्टो एक्सचेन्ज हैन बाइनान्स को अकाउन्ट चाहिँ कसरी बनाउने यसमा चाहिँ म डिटेलमा भिडियो बनाउँछु। मेरो चाहिँ अलरेडी एउटा छ हैन अकाउन्ट बनाइसकेको छ, तर तपाईहरुले चाहिँ म डेमो बनाएर देखाउँछु हैन। त्यसपछि यो भेरिफाई गर्नलाई चाहिँ के चाहिन्छ र तपाईको चाहिँ हैन क्रिप्टो छ भने चाहिँ तपाईले यसमा स्वाप पनि गर्न सक्नुहुन्छ, मतलब एक दुईवटासँग साट्न पनि सक्नुहुन्छ भने अहिले चाहिँ नेपालबाट नि सायद नेपाली उयोहरु पनि रहेछ हैन, यसमा लिस्ट भएको रहेछ। म त्यसको डिटेलमा भिडियोहरु अरु छुट्टैमा बनाउँछु हैन। आज चाहिँ म तपाईलाई रेजिस्ट्रेसन गर्ने र त्यसपछि चाहिँ तपाईले भेरिफाई गर्न के चाहिन्छ त्यसको बारेमा सिकाउनु छु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। ओके, सबभन्दा पहिला चाहिँ हैन हामीलाई चाहिँ इमेल चाहिन्छ हैन तपाईको लागि यो बनाउनको लागि। तपाईले एउटा यस्तो गर्नुस्, यो बाइनान्स भनेको चाहिँ हैन जस्तो बैंकहरु भनेको चाहिँ बैंक के हाम्रो के अकाउन्टमा के भयो भने पनि तपाईलाई चाहिँ बैंकले चाहिँ तपाईले रिपोर्ट गर्नुभयो भने बैंकले चेक गर्छ भने क्रिप्टो भन्ने चीज चाहिँ तपाईको जुन जति पनि क्रिप्टो छैन त्यो चाहिँ आफ्नो जिम्मामा हुनेछ। तपाईले यदि पासवर्ड हराउनु भएन र त्यसपछि चाहिँ त्यही भएर यो सम्पूर्ण कुराको जिम्मा चाहिँ हैन डिटेलमा तपाईको आफ्नो हातमा हुन्छ। त्यही भएर तपाईले यसको अकाउन्ट बनाउँदाखेरि चाहिँ हैन युजर नेम देखि लिएर इमेलको चाहिँ पासवर्ड देखि लिएर सबै कुरा चाहिँ तपाईले कपीमा नोट गर्नु होला। कुनै अब बिर्सियो भने चाहिँ तपाईले यसमा चाहिँ के हुन्छ भने पछि गएर जिम्मे के रे आफूले गर्नुपर्ने कुरा भने आफै मात्र हुन्छ के, अरूलाई तपाईले हेल्प लिन सक्नुहुन्न। किनभने नेपालमा त्यो कुरा एउटा त इलिगल छैन भयो पनि कसैले के गर्न सक्दैन। किनभने एक्सचेन्ज यो जस्तो बाइनान्स अरु एक्सचेन्जहरु पनि हैन कहिले कहिले चाहिँ ह्याकरले के भन्छ ह्याक गर्ने हुन्छ। त्यही भएर चाहिँ सम्पूर्ण डिटेल चाहिँ आफ्नो उसमा लेखेर राख्नु होला। ओके, यति भन्दै हैन आज चाहिँ म तपाईलाई रेजिस्ट्रेसन गरेर देखाउँछु है त। ओके, अलिकति कुरा बढी भयो हैन। यहाँ अब चाहिँ म रेजिस्ट्रेसन गरेर देखाउँछु तपाईलाई। यसमा चाहिँ हैन रेजिस्ट्रेसनमा नाउमा क्लिक गर्नु होला। त्यसपछि तपाईको इमेल चाहिन्छ, इमेललाई चाहिँ कपी गरे हाल्नु मैले। मेरो चाहिँ एउटा उसमा छैन, अगाडिको मेरो त्यो जीमेलमा छ। यहाँनिर चाहिँ एकछिन मेरो यो पज गर्छु, मेरो नेट अलि स्लो भयो। अब यस्तो आएपछि यहाँ चाहिँ कन्फर्म नेपाल गर्नुस् हैन। अरु देश आइरहेछ भने पनि तपाईले चाहिँ नेपाल चुज गरेर नेपाल छान्नुपर्ने हुन्छ। अनि जस्तै यस्तो आउँछ नि हैन, यसमा चाहिँ तपाईले नेपाल चुज गर्नु होला। यसलाई क्रस गर्दै त्यसपछि कन्फर्म गर्नुपर्ने हुन्छ। अनि कन्फर्म गरिसकेपछि यहाँनिर चाहिँ तपाईको इमेल नम्बर दिनुपर्ने हुन्छ, इमेल दिनुपर्ने हुन्छ। यहाँ चाहिँ मेरो इमेल दिन्छु हैन। त्यसपछि पासवर्ड चाहिँ मैले अघि नै तपाईलाई भने यहाँ थिचिसकेपछि तपाईले के गर्नुस् भन्दाखेरि चाहिँ हैन कपीमा नोट गर्नु होला। यो चाहिँ हरायो भने तपाईले त्यही त अघि नै भने मैले चाहिँ त्यो हराउन सक्छ। त्यही भएर तपाईले यसमा चाहिँ के गर्नुस् भन्दाखेरि यो पहिला लेख्नुस् हैन। त्यसपछि अनि कपीमा नोट गर्नु होला, यसरी गर्नु होला। त्यसपछि यसको चाहिँ यो दुईटैको छ नि, यो रिफरल तपाईको कसैले रिफर गरेछ भने यहाँ अप्सन छ, यसलाई यतिकै छोड्दिनुस्। इमेल दिने, त्यसपछि पासवर्ड दिने, त्यसपछि क्रिएट अकाउन्ट गर्नुस्। यहाँनिर चाहिँ हैन तपाईलाई भेरिफाई गर्ने त्यो माग्न सक्छ हैन। यो छ नि, यो मिलाउनु पर्ने हुन्छ। यहाँनिर चाहिँ के बनाएको छ भने यसले हैन यसलाई चाहिँ ओके गरिदिनु पर्ने। तर ट्राई गर्नु सक्नुहुन्छ अर्को रिफ्रेश गरेर हैन। यसमा चाहिँ इमेजमा अर्डरमा राख भनेको छ यसले। ओके गरिदिउँ, करेक्सन भइहाल्यो हैन। त्यसपछि यसलाई क्रिएट अकाउन्ट गरिदिउँ। यहाँनिर चाहिँ इमेल पठाएको हुनसक्छ है, तपाईलाई चाहिँ इमेल चेक गर्नु होला। अनि यहाँनिर इमेलमा चाहिँ कोड छ, यसमा कोड हाल्नुपर्ने हुन्छ। हामीले यसलाई रिफ्रेस गरौँ एकचोटि। यहाँ लेखेको छ 6 डिजिटको चाहिँ हैन तपाईलाई चाहिँ इमेल तपाईँ मोबाइलबाट र उसमा खोल्नु भएको छ नि त्यहाँ आउँछ। यो चाहिँ 30 मिनेट भनेको 30 मिनेट भित्र तपाईले यो हालिसक्नु पर्ने हुन्छ। यहाँ चाहिँ मेरो उसमा आएको हुन सक्छ है, हामी इमेलमा यहाँ देख्न सक्नुहुन्छ तपाईले।
यसमा क्लिक गर्नु होला तपाईँ। त्यसपछि चाहिँ यहाँनिर कोड दिएको जुन कोड छ होइन यसलाई चाहिँ तपाईँले कपी गर्नुपर्ने। यहाँ यसलाई छ त्यसले तपाईँले एउटा एउटा गरी हातले टाइप गर्दै नै हुन्छ होइन, नत्र यता पेस्ट गर्दै नै हुन्छ। अनि त्यसपछि चाहिँ यसले कन्फर्म इमेल भेरिफाई भइसकेको छ होइन। अब भनेको चाहिँ हाम्रो चाहिँ भित्र यसको अकाउन्टको भित्र जान्छ होइन। त्यसपछि भनेको चाहिँ हाम्रो के गर्नुपर्ने हुन्छ भने यहाँनिर चाहिँ हामीले अब यसलाई चाहिँ होइन यो उसको के भन्छ कम्प्लिट यो भेरिफिकेसन प्रोसेस गर्नुपर्ने हुन्छ होइन। तपाईँलाई चाहिँ के चाहिन्छ भने यसमा चाहिँ तपाईँसँग ड्राइभर लाइसेन्स छ भने हुन्छ होइन। यदि भएन भने तपाईँले पासपोर्टको चाहिँ यो अगाडि पछाडिको होइन फोटो खिचेर हाल्दा हुन्छ। फोटो खिचेर यहाँ चाहिँ हाल्नुपर्ने हुन्छ। म देखाउँछु तपाईँलाई यसमा। यो पर्सनल आइडी भेरिफिकेसन भनेको छ होइन। अनि यहाँनिर के हुन्छ भने साथै यसमा चाहिँ होइन तपाईँको लिमिट हुन्छ एउटा त्यो ट्रान्जेक्सन गर्ने, त्यो लिमिट चाहिँ अलिकति बढाउन चाहनुलाई पनि तपाईँले यो चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ। जस्तो यहाँ चाहिँ अहिले नेपाल ओके गरिदिउँ, यहाँनिर लेखेको होला होइन। तपाईँले भेरिफाई गर्नको लागि के चाहिन्छ भने पर्सनल इन्फर्मेसन भनेको गभर्मेन्ट इन्स्टिट्युट आइडी भने तपाईँलाई चाहिँ होइन के चाहिन्छ भने पासपोर्ट र होइन तपाईँको चाहिँ त्यो ड्राइभिङ लाइसेन्स भयो भने तपाईँले यसरी हाल्नु। यो दुईवटा छ के अरे ड्राइभिङ लाइसेन्स र यो त्यसपछि फेसियल रिकग्निसन भनेको छ। यसमा चाहिँ तपाईँले यो त्यो फेस त्यो गर्नेहरू पनि चाहिन्छ क्या। अनि त्यति गरिसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँको डेली त्यो यो लिमिट चाहिँ होइन यतिको चाहिँ विथड्र गर्न मिल्छ तपाईँले त्यहाँ पढ्नु होला होइन। र अल्टिमेट गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले एकदमै प्रोसेस गर्नुपर्ने प्रुफ के अरे एड्रेस प्रुफको चाहिँ त्यो देखाउनु पर्ने हुन्छ। यसको लागि तपाईँले भेरिफाई गर्न चाहनुहुन्छ भने स्टारमा जानुहोस् होइन। स्टारमा गइसकेपछि यहाँनिर तपाईँलाई चाहिँ यसमा चाहिने कुराहरू माग्छ कि जस्तो तपाईँको नेसनल आइडी त्यो नागरिकता छ भने होइन त्यो पनि हाल्नुहोस् होइन। त्यसपछि चाहिँ यदि नागरिकता चाहिँ त्यो अगाडि पछाडिको नेपाली र इङ्ग्लिसमा गएर भेरिफाई भएन भने चाहिँ तपाईँले के गर्नुहोस् भन्दाखेरि होइन पास यहाँ नेपाल चाहिँ होइन सेलेक्ट नेपाल गरिसकेपछि यहाँनिर भर्नुहोस्। भरिसकेपछि यहाँनिर चाहिँ अर्को स्टेपमा चाहिँ तपाईँलाई के आउनसक्छ भने यो पासपोर्ट सेलेक्ट गरेर पासपोर्ट सेलेक्ट गरेर त्यहाँबाट तपाईँले भेरिफाई गर्न सक्नुहुन्छ। र यसको चाहिँ प्रोसेस आएन भने तपाईँले कमेन्ट गर्नु होला। म चाहिँ यसको पुरा डिटेलमा बनाउँछु होइन एकजना साथीको बनाएर, किनभने मेरो यो अलरेडी चाहिँ यो भेरिफाई गर्नलाई अलरेडी मैले भेरिफाई गरिसकेको छु होइन। त्यही भएर म त्यो भन्न खोजेको। र यसलाई म लगआउट गर्छु। त्यसपछि तपाईँले मेरो चाहिँ एकाउन्ट कसरी देखाएको छ। अनि त्यसपछि धेरै मेरो क्रिप्टो छैन, 3-4वटा कतिको 3-4वटाको एडिएको छैन। म देखाउँछु त्यसमा चाहिँ कसरी भेरिफाई भएको भनेर। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ भेरिफाई छैन भनेपछि यहाँ तपाईँले यहाँ आइडेन्टिफिकेसनमा जानुभयो भने होइन प्रोफाइल सेटिङमा जानुभयो भने यहाँनिर चाहिँ अब भेरिफाई भएको छैन भनेर देखाउन सक्छ है। यो भिडियो लामो भयो भने साथीले यसमा चाहिँ यहाँ पर्सनल अघिकै त्यो पेजमा आयो होइन यहाँनिर चाहिँ यस्तो देखाउँछ। त्यसपछि पनि तपाईँले त्यो गर्न सक्नुहुन्छ। यसमा चाहिँ म पज गर्छु यसलाई चाहिँ। त्यस हजुर साथी यहाँ चाहिँ यहाँनिर चाहिँ मैले मेरोमा चाहिँ होइन निकालेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँ लाने बित्तिकै यहाँ चाहिँ भेरिफाई भनेर देखाएको छैन। यसमा क्लिक गऱ्यो भने होइन प्रोफाइल क्लिक गऱ्यो भने चाहिँ तपाईँलाई यसमा चाहिँ लिमिटेड जुन राखेको हुन्छ होइन उसले चाहिँ होइन मेरो चाहिँ पासवर्ड हालेर गरेको थिएँ। पासवर्ड हालिसकेपछि चाहिँ यो के हुन्छ भेरिफाई भइहाल्छ। त्यसपछि चाहिँ तपाईँले ट्रान्जेक्सन गर्न सक्नुहुन्छ। त्यो भेरिफाई नभए पनि गर्न त सक्नुहुन्छ होइन, तर केही लिमिट हुन्छ त्यति भन्न खोजेको। पछि गएर चाहिँ होइन तपाईँको त्यो साइडमा चाहिँ कुनै यो अड्क्यो भने चाहिँ तपाईँलाई पछि गाह्रो हुनसक्छ। यहाँले देख्न सक्नुहुन्छ मेरो कम्प्लिट भइसकेको छैन। यतिको लिमिट चाहिँ हामीलाई हुन्छ डेली चाहिँ यतिको चाहिँ हामीले ट्रान्जेक्सन गर्न पाउँछ। ओके अर्को भनेको चाहिँ होइन यसमा कसरी ट्रेड गर्ने होइन सबै म अर्को भिडियोमा भन्छु होइन। तपाईँलाई चाहिँ यसमा देख्दाखेरि म सबै भनिदिन्छु यसको चाहिँ होइन। यसमा चाहिँ करेन्ट फिचर भनेको चाहिँ यति छ। हामीलाई चाहिँ यति आइडी हालिसकेपछि यस्तो हुन्छ होइन। र अर्को कुरा चाहिँ म तपाईँलाई जस्तो वालेट छ नि होइन
यहाँनिर चाहिँ तपाईँले वालेट यहाँ तपाईँले त्यहाँ डिपोजिट गर्नलाई चाहिँ हाम्रो नेपालबाट त्यसबाट हुँदैन। यसमा चाहिने भनेको चाहिँ मास्टर कार्ड त्यसो चाहिन्छ नि। त्यसपछि P2P भनेको चाहिँ होइन तपाईँ र होइन जसको तपाईँको पनि एकाउन्ट छ अर्को साथीको पनि नेपाली नै साथीको अर्को पनि एकाउन्ट छ भने यहाँनिर चाहिँ उसको तपाईँले तपाईँको उसमा त्यो चेन्ज गर्न मिल्छ। अनि ओके गाइजहरू आज म यति नै गर्छु होइन। यसमा चाहिँ म अर्को भिडियोमा चाहिँ यो सबै बुझाएर कसरी ट्रेड गर्ने सिकाउँछु।